नमस्कार साथीहरू, फेसबुकमा स्क्रोल गर्दै गर्दा अचानक एउटा अत्यन्तै आकर्षक अफर देख्नुभयो। 50% छुट, फ्री गिफ्ट, लकी ड्र वा आइफोन जित्ने मौका। थोरै रोकिनुहोस्, यी लिङ्क खोल्नु अगाडि यो भिडियो पुरा हेर्नुहोस्, नत्र तपाईँको डाटा, पैसा, खातासम्म गुम्न सक्छ। सेयर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ बेल अल्थिस्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो सेभ गर्नुला। आउनुहोस् भिडियोतर्फ। फेसबुक विज्ञापन किन खतरनाक हुन सक्छ? फेसबुकमा आउने सबै विज्ञापन सुरक्षित हुँदैनन्। केही विज्ञापन सिधै आपत्तिजनक अथवा सिधै एकदमै खतरा हुन सक्छ, अथवा गर्ने तपाईँलाई सिधै तपाईँको हरेक कुराहरू डेटा क्याप्चर गर्ने उद्देश्यले बनाएका हुन्छन्, अथवा तपाईँलाई स्क्याममा पार्ने उद्देश्यले बनाएका हुन्छन्। यस्ता लिङ्कमा क्लिक गर्दा तपाईँको फेसबुक, जिमेल, पासवर्ड चोर्न सकिन्छ। तपाईँको मोबाइल वा कम्प्युटरमा भाइरस इन्स्टल हुन सक्छ। तपाईँलाई नक्कली पेमेन्ट पेजमा लगेर पैसा हिर्काइन्छ। साधारण देखिने तर खतरनाक उदाहरण नक्कली अफरहरू जस्तै दराजमा 90% छुट, फ्री टी सर्ट, फ्री मोबाइल, यस्ता शब्दले तपाईँलाई लुब्याउन सक्छ, तर यो एकदमै फेक हुन सक्छ। र नक्कली लगइन पेज, लिङ्क जस्तै लिङ्क क्लिक गर्दा फेसबुकको जस्तो देखिने तर नक्कली वेबसाइटहरू लगिन्छ। तपाईँले पासवर्ड हाल्ने बित्तिकै उनीहरूलाई सिधै पुग्छ। नक्कली ब्याङ्क अफर, नेपाल ब्याङ्कबाट 5000 रुपियाँ फ्री बनाउनुहोस् तपाईँको ब्याङ्क विवरण भनेर यसरी माग्न सक्छन्। एकदमै तपाईँले सेफ्टी अपनाउनुपर्छ। कसरी चिन्न सकिन्छ नक्कली विज्ञापन? युआरएल जस्तै युआरएल ध्यानपूर्वक हेर्नुहोस्। असली युआरएल जस्तो देखिन्छ तर अलि फरक हुन्छ, जस्तै daraz.com, draz.com त्यस्तो हुनसक्छ। जस्तै स्पेलिङ गल्ती वा अति आकर्षक शब्द, कमेन्ट सेक्सनमा कुनै धेरै नक्कली प्रतिक्रिया, ओ आई गट माई गिफ्ट आदि जस्तो हुनसक्छ। विज्ञापनको स्पोन्सर नाम अज्ञात वा अजीब त्यस्तो टाइपको हुनसक्छ। लिङ्क खोल्दा के हुन्छ? लिङ्क क्लिक गर्दा तपाईँको ब्राउजरमा मालवेयर आउन सक्छ। तपाईँको फेसबुक र ब्याङ्क खाता ह्याक हुनसक्छ। तपाईँको फोटो, कागजात, सम्पर्क नम्बर चोरी हुन्छ। कहिलेकाहीँ तपाईँलाई विभिन्न कुराहरू अथवा तपाईँ सुरक्षा उपायहरू नचिने लिङ्कमा कहिले पनि लिङ्क क्लिक नगर्नुहोस्। फेसबुक विज्ञापन देख्दा पहिलो पेजको प्रोफाइल हेर्नुहोस्। पेज भेरिफाई छ कि छैन जाँच गर्नुहोस्। लिङ्क खोल्नै परि तपाईँहरूले कुनै अलग डिभाइसबाट प्रयोग गर्नुहोस्। एन्टिभाइरस र ब्राउजर सिक्युरिटी अन लिनुहोस्। आफ्नो पासवर्ड, 2 फ्याक्टर अथेन्टिकेसन अथवा 2 स्टेप भेरिफिकेसन सुरक्षित राख्नुहोस्। के गर्ने? यदि लिङ्कमा क्लिक भइसकेको छ भने तुरन्त फेसबुक र जिमेल पासवर्ड बदल्नुहोस्। डिभाइस स्क्यान गर्नुहोस्। ब्याङ्क अकाउन्ट ब्लक गर्नुहोस् यदि डिटेल दिइसक्नु भएको छ भने। आइटी एक्सपर्ट वा साइबर जस्ता नेपाल प्रहरीमा सम्पर्क गर्नुहोस्। सस्तो लोभमा नपरी आफ्नो डाटा, पैसा र पहिचान सुरक्षित राख्नुहोस्। एक क्लिकले तपाईँलाई ठुलो नोक्सान पुर्याउन सक्छ। त्यसैले सजग रहनुहोस्। अरूलाई पनि यो जानकारी पठाउनुहोस् र अनलाइनमा सचेत रहन